नमस्कार दर्शकबिन, तथ्य र तर्कको आजको श्रृंखलामा स्वागत छ र म मनीष झा। एक्स नेपाल र एभेन्यूज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामी साप्ताहिक रूपमा प्रस्तुत गर्ने गर्छौं। यसमा हामी कुनै एउटा विषय छान्दछौं र त्यही विषयसँग सम्बन्धित केही तथ्याङ्कहरू संकलन गरेर सम्बन्धित क्षेत्रको विशेषज्ञ व्यक्तिसँग तार्किक छलफलको प्रयास गर्छौं। आज हामीले छानेको विषय रहेको छ नेपालमा सार्वजनिक विधा र नेपाली क्षेत्रमा कर्मचारीहरूको उत्पादनशीलता कतिको छ, कतिको हामी समय काम गर्छौँ र त्यो अनुसारको हाम्रो परिणाम कस्तो आइरहेको छ र के परिवर्तन ल्याउन जरुरी छ। हाम्रो लक्ष्य त यस्तै किसिमको राष्ट्र बनिरहने कदापि छैन, हामी विकसित राष्ट्र हुन चाहन्छौँ, अलि अगाडि बढ्न चाहन्छौँ अझै पनि। त्यो गर्ने हो भने त हामीले गर्ने काम, हामीले गरिरहेको कामको तरिका, त्यसमा पनि परिवर्तन ल्याउन जरुरी छ। त्यही विषयमा छलफल गर्नको लागि हामीले केही तथ्याङ्कहरू संकलन गरेका छौँ र सम्बन्धित क्षेत्रको व्यक्तिलाई पनि बोलाएका छौँ र उहाँ हुनुहुन्छ श्री मोहन ओझाज्यू, ग्रोथ सेलर्सबाट। कार्यक्रममा स्वागत छ। धन्यवाद मनिषी। यो एकजना तपाईँ यो मानव स्रोत साधनसँग सम्बन्धित क्षेत्रमा एउटा व्यवसायीको रूपमा काम गर्दै हुनुहुन्छ, ग्रोथ सेलरको म्यानेजिङ डाइरेक्टर भएर तपाईँले धेरैको भविष्यमा बाटो देखाउनु भयो होला, होइन, जागिर लगाइदिनु भयो होला, उसको क्षमता अभिवृद्धिमा काम गर्नुभयो होला र विदेशमा पनि तपाईँले कतिवटा देख्नुभयो होला वा आफ्नै पनि एउटा ग्रास रुट लेभलबाट यहाँसम्म पुग्दाखेरिको तपाईँको आफ्नै यात्रा पनि छ। यसरी हेर्दाखेरि विदेशको र नेपाली कर्मचारीहरूको सरसर्ती हामीले छुटकरीमा भिन्नता व्याख्या गर्नु पर्यो भने कसरी हामी बुझ्न सक्छौँ के छ भिन्नता? हाम्रो एटिच्युडमा, हाम्रो काम गर्ने तरिकामा, बुदागत रूपमा हामी के भिन्नता देख्न सक्छौँ? सर्वप्रथम त संस्कारको कुरा हो, स्कुलिङको कुरा हो, जुन हामीले चाहिँ परिवारबाटै, समाजबाटै र स्कुलबाटै, कलेजबाटै ल्याएर आउनु पर्थ्यो। हामीले कति नम्बर ल्याउने भन्ने विषय मात्रै पढायौँ, के बन्ने र असल मान्छे कसरी बन्ने भन्ने शिक्षा चाहिँ हामीले कहिले पनि दिएनौँ। एउटा मान्छेलाई डक्टर बन्न सिकायौँ, टिका लाउँदा इन्जिनियर बन्नुपर्छ भनेर सिकायौँ, आशीर्वाद दिँदा डक्टर इन्जिनियर बन्छ भन्न सिकायौँ, एउटा राम्रो पोलिटिसियन बन्नुपर्छ भनेर कहिले पनि सिकाएनौँ। चौथो नम्बरमा आउँछ हाम्रो पोलिटिसियनको बन्ने, राज्यलाई चाहिएको राजनीतिज्ञ राम्रा मान्छे चाहिएका हुन्, देश लिड गर्ने मान्छे राम्रा छ, एकातिर त्यो भने अर्कोतिर तपाईँले बोल्नुभएको वर्ड नै एटिट्युड, जुन हामीले चाहिँ संस्कारबाट पाउँदा हाम्रो एटिट्युडमा कहिल्यै चेन्ज ल्याएनौँ। हामीले व्यवसायलाई र जब नौकरीलाई कहिले पनि मेरो भन्ने ओनरसिप फिल गरेर काम गरेनौँ, त्यसलाई चाहिँ एउटा टाइम पासको मेलो र इन्ड अफ दि डिएमा, इन्ड अफ दि मन्थमा स्यालेरी पाक्नुपर्छ भन्ने माइन्डसेटबाट विकसित भयौँ। र बाहिर हेर्दाखेरि उनीहरूले जुन आवर, जुन ड्युटी, जुन टास्क, जुन जेडी हुन्छ त्यसलाई कम्प्लिट गरिसकेपछि त्यसपछि बाहिर निस्किन्छ, उनीहरूको आफ्नो पर्सनल लाइफ हुन्छ। सो यो एटिट्युडबाट हुर्केर भएर यदि हामी अगाडि बढ्यौँ भने हाम्रो मानसिकता चेन्ज गर्नुपर्छ, संस्कार चेन्ज गर्नुपर्छ र नेतृत्वले त्यो लेभलको लिडरसिप लिएर एउटा एवेरनेस सुरु गरेर मेसी टु महाकाली त्यो लेभलको एउटा वातावरण क्रिएट गरेर प्राइभेट सेक्टर, गभर्मेन्ट र हामी जस्तो सङ्घ संस्थाहरू मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यसरी हेर्दाखेरि जस्तै तपाईँले एउटा अवसर, आफ्नो भविष्यको लागि अवसर खोज्न आउने मान्छेहरू भेट्दाखेरि नेपालमा सरसर्ती यसो हामीले व्याख्या यसो विश्लेषण गर्दाखेरि कतिजना चाहिँ वा कति प्रतिशत चाहिँ तपाईँले सर्भाइभल ओरिएन्टेड मान्छे जो चाहिँ जीविकोपार्जनको लागि मात्र कामको खोजीमा छ, कति प्रतिशत मान्छे जो चाहिँ एउटा लक्ष्य लिएर जिन्दगीमा यो गरिछाड्छु र यो छाप छोडी छाड्छु भन्ने त्यो लक्ष्यको साथ अवसरको खोजीमा छ, त्यसको भिन्नता कतिको पर्सेन्टेज वाइज हामी प्रतिशतमा? 90-10% 90% चाहिँ छैन। अब तपाईँको इभन 90% चाहिँ सस्टेनेबिलिटीको लागि, सस्टेनेबिलिटीको लागि एकातिर भयो भने अर्कोतिर उनीहरूलाई राम्रो मान्छेहरू जो युजफुल पोटेन्सियल ह्युमन क्यापिटल पनि छ नि, त्यसले त्यो बाटो नै भेटेको छैन कि। हामीले इन्टरभ्यू लिन्छौँ मान्छेहरूको, कुरा गर्छौँ उहाँहरूसँग, होइन, म्यानेजमेन्टमा मास्टर्स गरेर चाहिँ अरू कुनै सब्जेक्टमा चाहिँ त्यो सब्जेक्ट पढेर म कहाँ पुग्ने, के विषय पढेको हो मैले भन्नेसम्म मान्छे थाहा छैन, पारिवारिक लहे लहे अगाडिको मान्छे पढाएर म किन पढेँ, के विषय लिएर पढेँ, मेरो स्पेसलाइजेसन के हो, यो पढेर म कहाँ पुग्ने, मैले के गर्ने भन्नेसम्म थाहा छैन। इभन राम्रो युनिभर्सिटीबाट, राम्रो कलेजबाट मास्टर्स गरेर आएकोलाई आफ्नो फ्युचर प्रस्पेक्ट के हो नि? नेपाली विश्वविद्यालयका विद्यार्थीहरू मात्र त्यस्तो देखिन्छ कि विदेशबाट आएका समेतमा त्यस्तो छ? होइन, विदेशबाट आएकोमा केही चेन्ज छ,
उनीहरूमा राम्रो स्पष्टता एकदम क्लियर छ, उनीहरूको पिक्चर क्लियर छ। उनीहरूले जस्तो म्यानेजमेन्टकै केसमा मैले इक्जाम्पल दिँदाखेरि, यहाँ म्यानेजमेन्ट पढेर आएको भने मैले फाइनेन्स स्पेसलाइजेसन गरेको या मार्केटिङ स्पेसलाइजेसन गरेको या एचआर त्यो डिपार्टमेन्टमा मात्रै जानुपर्छ भन्ने छ भने, मैले बाहिरबाट आएको पनि अहिले धेरै प्रतिशत बाहिरबाट फर्केर आएको छु, महिनामा 8-10 भेट हुन्छ। सो म्यानेजमेन्ट ब्याकग्राउन्डबाट मास्टर्स गरेर आएपछि ऊ कुनै पनि त्यो भित्रको सब्जेक्टमा जुनसुकै फिल्डमा गयो भने काम गर्न तयार हुन्छ, चाहे त्यो सेल्समा होस्, मार्केटिङमा होस्, अकाउन्ट्स, फाइनान्स, सबै विषयमा स्पेसलाइज हुन्छ। त्यो हिसाबले पढाइ भएको संस्कार, स्कुलको स्कुलिङ त्यसरी भएर आएको हुँदो रहेछ। सो हामी कहाँ त्यो कल्चर जो त्यो चाहिँ गभर्मेन्ट लेभलबाटै, पोलिसी लेभलबाटै एउटा लेभलको चेन्ज ल्याउनुपर्छ, जुन अहिले व्यापक रूपमा कुरा उठिरहेको छ, एजुकेसन सिस्टममै चेन्ज ल्याउनुपर्छ। त्यो त्यसैको परिणाम मलाई लाग्छ, आशा गरौँ यसले चाहिँ राम्रो परिणाम ल्याउँछ। विधाको कुरा गर्दै गर्दा पृष्ठभूमिमा हेरौँ, नेपाल विश्वमै सार्वजनिक विधा धेरै भएको देशमध्येमा पर्छ। वार्षिक रूपमा औसतमा 52 सार्वजनिक विधा दिइन्छ। यो हामी राज्यले दिने विधा जुन चाहिँ सबैले यसलाई व्यवहारमा ल्याउनुपर्छ भन्ने बाध्यता छैन, निजी क्षेत्रले आफ्नो किसिमको विधा राख्न सक्छ। तर यो राज्य संस्थासँग सम्बन्धित होइन, राज्यको आफ्नो संस्था आफ्नो संयन्त्रमा सम्बन्धित हिसाबले हामी कुरा गर्दैछौँ, जसलाई ब्याङ्कहरूले फलो गर्ने गरेको छ नेपालमा। गणतन्त्रको घोषणासँगै सबै जात जातिको धार्मिक आस्थालाई कदर गर्न सार्वजनिक विधा दिने परम्पराको थालनीले विधा बढ्दै गएको हो। अझै विभिन्न जात जातिले आफ्नो चाडपर्वमा सार्वजनिक विधा माग्ने क्रम बढ्ने क्रममा छ, अझै बढिरहेको छ। हामीलाई पनि विधा चाहियो, हामीलाई पनि विधा चाहियो भनेर बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक नेपालमा सबै जात जातिलाई समान व्यवहार गर्दै जाने हो भने विधाको सूची झनै बढ्ने निश्चित छ। सार्वजनिक विधा बढी हुँदा सरकारी कामकाज प्रभावित हुने गरेको छ। यो चाहिँ राजनीतिक परिवर्तन सँगसँगै अब हामी चाहिँ नयाँ नेपालको परिकल्पना गर्न थाल्यौँ, अब हामी विकसित हुन्छौँ भन्ने सोच्न थाल्यौँ, र त्यही अनुसार कति आर्थिक क्रान्तिको र हामी परिवर्तनको एजेन्डाहरू पनि राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा सबै किसिमले आए। तर परिणामको रूपमा चाहिँ विधा बढाइदिए होइन, तर विधाले त उत्पादनशीलता बढाउँदैन नि, यसलाई त झन् घटाउने हो, झन् मान्छे रिल्याक्स हुन्छ, झन् मेहनत गर्नुपर्छ भन्ने। तर हामीले ट्रान्जिसनको कुरा हेर्ने हो भने होइन, ट्रान्जिसनको कुरा हेर्ने भने जर्मनको कुरा हेरौँ, जापानको कुरा हेरौँ, यो कन्ट्रीहरू हेर्दाखेरि त एउटा संक्रमण पश्चात एउटा काचुली फेर्नको लागि मेहनत गर्दाखेरि पहिलाभन्दा दुगुना मेहनत गर्ने, पहिलाभन्दा धेरै खट्ने देखिन्छ। हामी त परिवर्तन पश्चात झन् धेरै विधा माग्न थाल्यौँ। एउटा व्यावसायिक क्षेत्रमा मानव स्रोत साधनसँग सम्बन्धित काम गर्ने हिसाबले तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यो? यसले त हामीलाई अगाडि बढाउँदैन नि। यसमा बडा क्रिटिकल क्वेसन पनि राम्रो छ, बडा क्रिटिकल कुरो छ। एकातिर तपाईँको यो पहिलो क्वेसनलाई मैले जोड्दाखेरि पब्लिक होलिडे, जहाँसम्म गभर्मेन्टको पब्लिक होलिडे र प्राइभेट सेक्टरको आफ्नो हिसाबले गर्छ भने त्यसमा पनि लेबर एक्ट छ नेपालमा, मिनिमम 11 13 दिन मिनिमम दिन, त्योभन्दा माथि कुन कम्पनीले कति दिन सक्ने उसले आफ्नो क्यापेसिटी अनुसार दिन्छ। एकातिर त्यो विधाको पार्ट त्यो छ भने, अर्कोतिर विधा दिँदो हुँदैन भन्ने मान्यता त आफ्नो ठाउँमा छँदैछ, जतिसक्यो कम गर्नु राम्रो हो, राज्यको लागि प्रोडक्टिभिटी बढाउनतिर फोकस गर्नुपर्ने। तर त्यति भन्दा भन्दै पनि यदि विधा नै दिने हो भने पनि हामी कहाँ कस्तो कल्चर, जस्तो म क्रिस्चियन भएँ, एक्जाम्पल दसैँमा पब्लिकली 7-5 गभर्मेन्टले छुट्टी दियो भने, तर अब त्यो सङ्ख्याले पनि त्यसलाई परिभाषित गर्ला त्यो फ्युचर पर्सपेक्टमा, तर म क्रिस्चियन छु, मैले दसैँको विधा पाएँ, हिन्दूहरूले पाउने दसैँ पाएँ, क्रिसमसमा पनि बिदा छ, ईदमा पनि बिदा छ, म दसैँ पनि मनाइरहेको हुन्छु, तर त्यति बेला म दसैँ मनाउँदैन, त्यसैले म अफिसमा गएर काम गर्छु भनेर म एज ए क्रिस्चियन या मुस्लिम भएर भन्दैन, या क्रिस्चियन अथवा मुस्लिमको ईदको छुट्टीमा म हिन्दू भएर म त्यो बिदा लिँदैन, पब्लिक होलिडे दिँदैन भन्ने एकातिर यो बा साइकोलोजिकल इस्यु। त्यो त मानवीय स्वभाव हो नि, बाध्यता रूपमा मैले काम गर्नुपर्ने छैन अवस्था, मैले काम नगरे तापनि मैले तलब पाउने, मेरो आर्थिक आमदानीमा कुनै प्रभाव पर्दैन भने म त रमाइलो मान्छु नि। मैले त्यही कुरा जोड्न खोजेँ, ओनरसिपको कुरो हो क्या यहाँनिर, प्रोडक्टिभिटीको जुन इस्यु जोड्नु भयो यहाँले, ओनरसिपको जुन इस्यु जोड्नु भयो, ठिक छ, विधा सार्वजनिक विधा आफ्नो ठाउँ, तर त्यो सार्वजनिक विधा बाहेकको प्रोडक्टिभिटीमा पनि हामी असाध्यै कमजोर छौँ। अहिलेको परिवेशमा सार्वजनिक विधालाई एकछिनलाई अलग राख, विधा बढी छ नेपालमा यसमा कुनै डाउट छैन, यो विधाको संख्यालाई कम गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ, या कसरी यसलाई गर्न सकिन्छ म्यानेज भन्ने कुरा गभर्मेन्टले पोलिसी लेभलमा इनरोल गर्नुपर्ने कुरो त छँदैछ, तर एक्जिस्टिङ भएको जुन बाँकी टाइम फ्रेम
वर्किङ टाइम फ्रेम छ त्यो भित्रको प्रोडक्टिभिटी पनि असाध्यै शून्य प्रोडक्टिभिटी छ, त्यसलाई कसरी प्रोडक्टिभिटी बढाउनेतिर फोकस गर्ने भन्ने कुरोमा बढी ध्यान केन्द्रित हुँदाखेरि अझ राम्रो हुन्छ कि भन्ने हामीलाई चाहिँ त्यसरी लाग्छ। धेरै देशमा राष्ट्रिय स्तरमा सार्वजनिक बिदा औसतमा 12 दिन हुन्छ। हामीले 133 देशको अनुसन्धान गर्दाखेरि त्यहाँको डेटा हेर्दाखेरि औसतमा 12 दिन मात्र सार्वजनिक बिदा छ। यद्यपि विश्वका अधिकांश देशमा हप्ताका 2 दिन सप्ताहन्त हुने हुँदा 104 दिन सप्ताहन्त र 12 दिन राष्ट्रिय बिदा गरी वर्षमा लगभग 126 दिन कार्यालय बन्द हुने 116 दिन कार्यालय बन्द हुने गर्छ, जुन नेपालमा भन्दा करिब 1.5 महिनाले बढी हुन्छ। हप्तामा 2 दिन सप्ताहन्त हुने देशमा कार्यालय समय सामान्यतया दिनको 8 घण्टा हुने गर्छ, नेपालमा भने 6.5 घण्टा, कार्तिक 16 देखि माघ 15 गते त त्यसमा पनि 5 घण्टा कटौती सहित मात्र भनेपछि जाडोमा हामी अलि ढिलो गएर चाँडै निस्किन्छौँ। तर यो घण्टा कति घण्टा हामी काम गर्छौँ, कति दिन काम गर्छौँ भन्ने हेर्दाखेरि यो हिसाबले अरू देशमा वार्षिक 1952 घण्टा वर्षको 360 दिन दिनमा 116 दिन घटाएर कार्यालय खुल्ला रहन्छ भने नेपालमा 1820 घण्टा मात्र लगभग 80 दिन घटाएर 280 दिन हामीले काम गर्दाखेरि नेपालमा हामी अरू देशको तुलनामा 132 घण्टा कम कार्यालयमा काम गर्छौँ र औसत 6.5 घण्टाको हिसाबले 20 दिन कार्यालय बन्द हुने बराबरको समय हो। अर्थात् अरू देशमा भन्दा हामी 20 दिन बढी कार्यालय बन्द हुने गर्दछ होइन, यदि आवर हिसाब गर्ने हो भने। र हामी 132 घण्टा हाम्रो शनिबार मात्र बिदा भए तापनि होइन हामीले चाहिँ कति घण्टा काम गर्छौँ भन्ने हिसाब गर्ने हो भने त जुन देशमा शनिबार र आइतबार दुवै दिन बिदा छ त्योभन्दा त हामी 132 दिन कम काम गर्छौँ वा 20 दिन कम कार्यालयमा बस्छौँ होइन। त्यो हेर्दाखेरि त्यो छ। भारतको कुरा गर्दाखेरि 21 दिन बिदा छ, कोलम्बियामा 18 दिन सार्वजनिक बिदा छ, चीनमा 17 दिन, थाइल्यान्डमा 16 दिन, जापानमा 15 दिन, इन्डोनेसियामा 14 दिन, दक्षिण कोरियामा 13 दिन। र हामीले अघि 133 देशको डेटा यहाँ तपाईँहरूलाई जानकारी गराउँ, 133 देशमा औसतमा चाहिँ 12 दिन मात्र सार्वजनिक बिदा हुन्छ। अब यो कति घण्टा हामी कार्यालयमा बस्छौँ, कति दिन जान्छौँ भन्ने कुरा त छँदैछ, तर कुन हिसाबले हामी काम गर्छौँ भन्ने पनि यहाँ कुरा छ। म तपाईँलाई यो सोध्न चाहन्छु कि काम गर्ने तरिका, जुन सार्वजनिक संस्थाहरूमा काम गर्ने वा सरकारी संस्थाहरूमा काम गर्ने र निजी क्षेत्रमा काम गर्नेहरूको भिन्नता, काम गर्ने तौर तरिकामा अरू कस्तो किसिमको छ? यसमा धेरै भिन्नता छ, दुईवटा कुरा हो। म बिङ एचआर ह्युमन रिसोर्समा काम गर्ने भाव र ह्युमन क्यापिटललाई प्रायोरिटी दिनुपर्ने भाव र बिदा महत्त्वपूर्ण फ्याक्टर हो। आज नेपालमा शनिबार 1 दिन बिदा दिएर म न्युक्लियर फ्यामिली छु, काठमाडौँमा बस्छु, म जब गर्छु, शनिबार मैले कुनै पनि पब्लिकली काम गर्न सक्दैन, सर्विसहरू सार्वजनिक संस्थाहरू बन्द हुन्छन्, मैले बिजुलीको पैसा तिर्न पाउँदैन, पानीको पैसा तिर्न पाउँदैन, मेरो गभर्मेन्टको काम कुनै गर्न पाउँदैन, मेरो सिटिजनसिपको काम गर्न पाउँदैन। त्यसैले छुट्टीको केसमा चाहिँ 2 दिन बाहिर छुट्टी दिएर हामी कहाँ 1 दिन मात्रै छुट्टी दिएर भन्ने महत्त्वपूर्ण फ्याक्टर भन्दाखेरि मान्छेलाई रेस्ट पनि चाहिन्छ हप्तामा 1 दिन र उसलाई आफ्नो पर्सनल काम गर्नलाई पनि टाइम फ्रेम चाहिन्छ। त्यो बेसमा उनीहरूले आफ्नो सबै चिजहरू म्यानेज गरे आउँछन्। तर रिमाइनिङ जुन 8 आवर्स 4-5 डेज उनीहरूले जुन काम गर्छन् तर उनीहरूको प्रोडक्टिभिटी 100% प्रोडक्टिभिटी हुन्छ, जसले गर्दा उनीहरू असाध्य राम्रो विकसित मूलहरूमा परिमार्जित भएको छन् र ओनरसिप फिल छ र उनीहरूले आफ्नो हिसाबले देश बनाएको छ। मेरो एउटा साथी केही वर्ष अगाडि अमेरिका गयो, ऊ गए पश्चात मैले त्यहाँ काम गर्ने तरिकाहरू कस्तो छ भनेर यतिकै उसँग कुरा गर्दाखेरि उसलाई सोधेँ। ऊ एउटा प्रेसमा काम गर्थ्यो र यताबाट अर्को टेबलमा कागज सार्ने उसको काम थियो। 1 मिनटमा 25 चोटि उसले सार्न सक्छ भने 1 घन्टामा चाहिँ यतिचोटि भनेर, अरू 1 घन्टामा 25 चोटि भने दिनभरिमा यतिचोटि भनेर उसलाई क्यालकुलेट गरेर टार्गेट दिएको थियो कि दिनमा आवर तिमीले यतिचोटि चाहिँ यो सिफ्ट गर्नुपर्छ भनेर। जुन दिन उसको टार्गेट मिट भएन त्यो दिन चाहिँ उसलाई किन पुगेन यति भनेर प्रश्न सोधिन्छ होइन। धेरै दिन त्यसरी बिग्रियो भने उसको ब्ल्याकलिस्ट हुन्थ्यो उसको पर्फर्मेन्स। हामी कहाँ त्यो चलन त छैन नि होइन, हामी त्यो चाहिँ गर्न नचाहने। तर हाम्रो बिदा चाहिँ विदेशी संस्कृति बराबर हुनुपर्छ भन्ने हो भने त हामी परिवर्तनको लागि तयार छैनौँ भन्ने बुझ्न सक्छौँ। एक्ज्याक्टली, म यसमा यसैमा मैले खालि सानो जोड्नु मात्रै के खोजेको भने, त्यही कुराहरूलाई कहाँ जोड्नु खोजेको भने, अब हामीले प्राइभेट सेक्टरमा म आफै पनि नेपालको राम्रै बिजनेस हाउसमा म आफै पनि 17-18 इयर्स जब गरेर पनि आएको र अहिले ह्युमन क्यापिटलमै पनि काम गरेर आएको भएर तपाईँको हामीले रिसर्च गर्दाखेरि प्राइभेट सेक्टरकै पनि हाई राम्रो इन्स्टिट्युसनको हाइली प्रोडक्टिभिटी भएको ठाउँमा 4 आवर्स अ डे 8 आवर्स ड्युटी आवरमा 50% यस
भनेपछि अब तपाईँले तुलना गर्नुहोस् गभर्मेन्ट सेक्टरको अवस्था। तपाईँले भन्नु खोज्नु भएको कुरा, यदि ऊ 8 घन्टा कार्यालयमा बस्छ भने उसको उत्पादनशील समय चाहिँ 50% मात्र मात्र, त्यो पनि राम्रो इन्स्टिट्युसनमा, राम्रो संस्थामा, राम्रो संस्थामा। तपाईँको 2-4 संस्थाहरूको एक्जाम्पलै दिन सकिन्छ। कम्तीमा कतिसम्म हुन्छ होला? यस्तै 4 त सबैभन्दा राम्रो मैले यसलाई के जोड्न खोजेँ, हजुरले जुन अमेरिकाको एउटा इक्जाम्पल दिनुभयो प्रेसमा सामान उठाएर राख्ने, त्यो उसले पर आवरमा कति गर्नुपर्ने, त्यसलाई त्यसलाई इन्टु कति आवर्स उसले काम गर्ने, त्यो हिसाबमा उसको प्रोडक्टिभिटी मापन हुने भयो होइन। यहाँ चाहिँ के भने गभर्मेन्ट सेक्टरमा त उपस्थितिको कुरा भइपुग्यो, उसको ड्युटी नै पुरा भयो, टप लेभलमा मिटिङमै र सिटिङमै समय बर्बाद। अनि हामी जहिले पनि राज्यलाई मात्र दोष दिने, पोलिटिसियन र पोलिटिकल पार्टीलाई मात्र दोष दिनतिर लागेका छौँ, हामी हाम्रो पार्टबाट निहालेर आफ्नो पार्टबाट कहिले पनि हेरेनौँ। मेरो प्रोडक्टिभिटी के हो, मेरो ओनरसिप के हो, मलाई के जिम्मेवारी दिइरहेको छ र मैले मेरो पार्टबाट कम्प्लिट के गर्नुपर्छ भन्ने ओनरसिपमा हामी कहिले पनि आएनौँ। सो प्राइभेट सेक्टरको 4-5 आवर्सको हाइएस्ट प्रोडक्टिभिटी छ भने तपाईँको गभर्मेन्ट सेक्टरको तपाईँ 2 घन्टाभन्दा 2.5 घन्टाभन्दा बढीको लिन सक्नुहुन्न म्याक्सिमम्। राम्रो अर्गनाइजमा जहाँ पब्लिकले काम हुने औषधमा 25% 25-30% हामीले क्यालकुलेसन गरेको थियो, मैले रिसर्चै गराएको छु यो बेसमा। तर यसमा छ नि मोहनजी एउटा अर्को कुरा चाहिँ, हामी तल पश्चातको पनि इन्सेन्टिभ खोज्ने जुन सरकारी संयन्त्रहरूमा देखिन्छ नि एउटा विकृति, त्यो त्यसले गर्दाखेरि पनि मोटिभेसन छैन, तलब मात्र मोटिभेसन रहेन कि, त्यसपछिको एक्स्ट्रा फाइनेन्सियल बेनिफिटहरू के छ अनि मात्र म एक्स्ट्रा काम गर्छु, तलब मात्रको लागि त म शारीरिक रूपमा संस्थामा उपस्थित मात्र भइदिए पुगिहाल्यो नि। त त्यो अहिले लागु भएको छ, राम्रैसँग लागु भएको छ, बिस्तारै लागु हुँदै भयो। जस्तो तपाईँ सेल्समा भयो भने स्यालेरी बाहेक धेरै चिजहरू इन्सेन्टिभका बेनिफिट्सहरू, उसको टिए डिए अलाउन्स, तपाईँ फिजिकल रूपमा प्रेजेन्स मात्र, शारीरिक रूपमा उपस्थित मात्र भयो भने तपाईँको यति होइन, त्यसपछिको फाइदाहरू चाहिँ तपाईँको तपाईँको उत्पादनशीलताको आधारमा निर्धारण गरिन्छ। मैले यहीँनिर 2-3 कुरा, जस्तो सेल्स एन्ड मार्केटिङतिरको मान्छेले, मैले गभर्मेन्ट सेक्टर बाहेक प्राइभेट सेक्टर जाँदा गभर्मेन्ट र प्राइभेट सेक्टरको भिन्नता त मैले यहाँलाई दर्शाएँ, तर प्राइभेट सेक्टरमा पनि तपाईँको सेल्स एन्ड मार्केटिङतिर जानु पऱ्यो भने उसको चाहिँ टार्गेट हुन्छ, मन्थली टार्गेट अनि क्वार्टरली टार्गेट, इयरली टार्गेट। सो उसको जिएमदेखि लिएर उसको तलसम्म तपाईँ टार्गेटहरू फिट गरेको हुन्छ। तर मैले चाहिँ के भन्छु भने तपाईँको जस्तो एडमिनिस्ट्रेसन डिपार्टमेन्ट एचआर डिपार्टमेन्टलाई के टार्गेट त भन्ने कुरो हुन्छ नि, त्यहाँ पनि टार्गेट दिन सकिन्छ कि। सो म आफै एडमिन चिफ भएर बसेको इन्स्टिट्युसनमा मैले टार्गेट लिएर त्यो मापन गरेर म बाहिर निस्केको छु कि। कस्तो किसिमको? सो मैले जस्तो एक्जाम्पल चाहिँ मेरो इन्स्टिट्युसनमा लास्ट ओर्गनाइजमा म जहाँ काम गर्थेँ, म जोइन गर्दाखेरि मेरो कम्पाउन्डभित्र 73 ट्याङ्कर पानी आउँथ्यो म जोइन गर्दाखेरि। अनि मैले त्यहाँ गएको 3 महिनापछि अब्जर्भेसन गर्दाखेरि 73 ट्याङ्कर पर मन्थ युज हुन्छ त भन्ने क्यालकुलेसन गर्दै जाँदाखेरि 20 ट्रक काम लाग्दो रहेछ, 17 ट्रकको बिल बन्दो रहेछ, त्यो जसलाई जिम्मा दिएको छ जुन ठाउँमा, 17 ट्रकको बिल बन्दो रहेछ, ट्याङ्कर चाहिँ 20 आउँदो रहेछ, तर बिल चाहिँ जहिले पनि 37 ट्याङ्करको बिल बन्दो रहेछ। त्यो आइडेन्टिफाई गरेपछि त्यसलाई कट डाउन गरेपछि 17 ट्याङ्करको पर मन्थ कम्पनीलाई नेट प्रफिट भयो नि इन्टु 12 मन्थ। र त्यो त मैले एउटा इक्जाम्पल भने, मैले त्यस्तो 20 इक्जाम्पलहरू गरेको छु, तपाईँले अर्को टाइममा कुनै भयो भने म त्यो 20 इक्जाम्पल दिएर त्यसको इयरली मैले कति कस्ट बचाएँ एडमिन डिपार्टमेन्टमा बसेर म प्रुफ दिन सक्छु, तपाईँ अपरेसनल कस्टहरू घटाउनु भयो। सो त्यसैले गर्दाखेरि जस्तो त्यो चिजहरू, प्युनले प्रयोग गर्ने चिजहरू, त्यहाँ ड्राइभरले प्रयोग गर्ने चिजहरू, गाडीमा प्रयोग हुने चिजहरू, यहाँबाट अपरेसनका कस्टहरू घटाउन सकिने रहेछ कि धेरै कुराहरू। सो एडमिनमा बसेर एचआरमा तपाईँको एचआर अडिट गऱ्यो भने 4 म्यान पावर चाहिने ठाउँमा 8 राखेपछि त 4 कस्ट त बढ्यो नि त, एचआरले एचआर अडिट गर्न सक्नु पऱ्यो नि त, कति मान्छे कुन कामका लागि के प्रोडक्टिभिटीमा राख्ने भने, सो उसको प्रोडक्टिभिटी बढाउनका लागि के गर्नु पऱ्यो, त्यो त फोकस गर्नु पऱ्यो, के विषयमा ऊ दक्ष छैन, के तालिम दिनु पऱ्यो उसलाई, उसको वातावरण कसरी क्रिएट गर्नु पऱ्यो, त्यो त फोकस गर्नु पऱ्यो। त्यो त्यस्तो किसिमको संस्कृति जुन तपाईँले आफूले आबद्ध भएको योभन्दा अगाडिको संस्थाको भन्नुभयो, हाम्रो सरकारी निकायमा त्यस्तो संस्कृति छैन, त्यस्तो संस्कृति किन छैन, त्यो संस्कृति डेभलपै भएन, अहिलेसम्म डेभलप नै भएन, त्यो गर्दिनु पर्ने थियो, त्यो त राज्यले पोलिसी बनाउनु पर्थ्यो, त्यसमा मोनिटरिङ सिस्टम जसले डेभलप गर्ने ऊ आफै त त्यो इनर्जीमा छ। एक्ज्याक्टली मैले भन्नु, जो मान्छे त्यो छ, त्यो त यो यो सिस्टम भनेको तलबाट लागु कहिले पनि गर्दाखेरि इम्प्लिमेन्टेसन नहुँदो रहेछ, प्रुफ छ होइन। अब ग्रोथ सेलर भन्ने कम्पनी म एमडी छु, अहिले म 7 कम्पनीमा सिओ छु, सिओकै रोल खेल्छु मैले, त्यहाँ तलबै खान्छु, अनि प्रोडक्टिभिटी बढाउनका लागि मात्रै काम गर्छु म, अर्को मान्छे निकालेर या राखेर समस्याको समाधान होइन, भएको म्यान पावरलाई हाई प्रोडक्टिभिटी कसरी बनाउने भनेर मैले 3 घन्टाको प्रोडक्टिभिटीलाई 5 घन्टामा पुर्याएको छु 1 वर्षमा। सो त्यही भएर म्यान पावर डेभलप गर्ने कुरा, तर गभर्मेन्ट सेक्टरमा त्यो लेभलको मन्त्रीबाट प्रधानमन्त्री, प्रधानमन्त्री इज अ सिओ अफ नेपाल होइन, नेपालको सिओ हो नि, म ग्रोथ सेलरको माया सिओ, हिज सिओ अफ नेपाल, उसका मन्त्रीहरू जिएम, उसका सचिवहरू डिजिएम, लाइक द्याट इन्स्टिट्युसन त त्यसरी चल्यो। सो माथिबाट त्यो चिज आउन सक्नु पऱ्यो। यहाँ त के भने, तपाईँ कुनै पनि सरकारी निकायको डाटा बनाउनुहोस्, तपाईँको 20-30% एटलिस्ट ओभर स्टाफिङ छ जहाँ पनि,
मिनिमम भन्दैछु त्यो मैले दसजना चाहिने ठाउँमा बिसजना पच्चिसजना छ कामै हुँदैन काम हुनुपर्छ भन्ने एउटा लक्ष्य निर्धारण अब जस्तै भनौँ न यहाँ त सरकारी जागिर खान खोज्नेहरूले पनि देश परिवर्तन गर्छु भन्दा पनि मेरो 20 वर्ष चाहिँ सुरक्षित भयो भन्ने किसिमले जानेहरू छन् अनि त्यसमा पनि मानिसले चेन्ज आएको छ जस्तो तपाईँले अहिले यो ठुला करदाता ट्याक्स अफिसहरू हेर्नुभयो भने यङ एमबिए गरेको बाहिरबाट नेपालबाट एमबिए गरेको लोकसेवा लडेर पास भएको यङ केटाहरूले धेरै ठुलो रेगुलेसन ल्याएको छ त्यस्तो मतलब त्यो अब त्यो एकदम मात्रा कम भएर त्यो अगाडि देखेन होइन मैसँग डिग्री होल्डरहरू अहिले अफिसर उपसचिव लेभलमा छन् अहिले यङ जेनेरेसनहरू जुन आइरहेको छ अफिसर लेभलमा लोकसेवाबाट जस्तो परराष्ट्रमा तपाईँले हेर्नुभयो भने फेरि डाइनामिक गाइज हो दियो होइन 2073 सालमा केही चाडपर्व र दिवस शनिबार परेकोले सार्वजनिक विधाको संख्या घटेको छ पर्व दिवस जात्रा जयन्ती दशैं तिहारका विधा केही जुदेको र केही शनिबार परेकोले यस साल विधाको संख्या घटेको हो र यो धेरैजनाको दुखेसो पनि सुनिन्थ्यो कि घटस्थापना पनि शनिबार पर्यो पूर्णिमा पनि शनिबार पर्यो होइन फुलपाती पनि शनिबार पर्यो तिन दिन घाटा लाग्यो भन्ने किसिमको त्यो घाटा मान्छेलाई लाग्यो भने नाफा त कसैलाई भएको छैन नि घाटा राज्यलाई घाटा त राज्यलाई हो होइन अनि हामी चाहिँ घाटा मानिरहेको छौँ होइन त्यस्तो किसिमको संस्कृति विधा कम पायो भने चाहिँ मैले घाटा घाटा राज्यलाई अनि राज्य म हुँ भन्ने फिलिङै छैन राज्य त म हुँ नि त राज्य आफैमा त्यो जियोग्राफिकल पिक्चर त राज्य होइन नि त राज्य त त्यो भित्रका मान्छे हो नि त राज्य भन्या त सो राज्य म हो भन्ने फिलिङ नै छैन लुट्नुपर्छ भन्ने भावना हामी कहाँ छ अनि जस्तो विधा गर्नुपर्छ गर्नु जस्तो इक्जाम्पल दिउँ न ल यहाँ विधा शनिबार परेर घाटा भयो तपाईँको पर्सि आइरहेको तिहार आइतबार सोमबार मङ्गलबार तिहार शनिबार कन्टिन्यू भएर 4 दिन ह्याम्पर हुन्छ त्यसले अनि मनस्थिति कस्तो हुन्छ भने तपाईँको घटस्थापना सुरु भयो भने दसैँ लागिहाल्यो बोका किन्ने खसी किन्ने होइन अब सपिङ गर्ने म तपाईँसँग छलफल गर्न चाहन्थेँ जस्तै बिदा त यति दिन हुन्छ नि होइन बिदा त ल 52 दिन भयो तर त्यो बिदाले गर्दाखेरि काम नगर्ने मनस्थिति त फेरि त्यतिकै दिन्छ नि होइन म्याक्सिमम् त्यो त्यो अहिले तपाईँले जुन दिएको फिगर छ नि इयरली बिदाको त्यसमा तपाईँले 25% जोड्नुभयो भने अर्को माइन्डसेट चाहिँ त्यता गएको हुन्छ मैले एकदम नोमिनलमा भनेको जस्तो घटस्थापना सुरु भइसकेपछि मान्छेका प्लानिङ बन्न थालिहाल्छ तपाईँको माइन्ड सेट एकछिनपछि अब यो मैले एकदम व्यावहारिक पक्षमा कुरा गरेको म कुनै अर्गनाइजेसनमा काम गर्छु मेरो परिवारले फोन गर्ला छोरीले फोन गर्ला मिसेजले फोन गर्ला या हस्बेन्डले फोन गर्ला या अब इष्टमित्रले फोन गर्ला अब साथीभाइले फोन गर्ला कहाँ जाने यसबाट के जाने कस्तो खसी किन्ने कस्तो बोका किन्ने कस्तो लुगा किन्ने कस्तो कार किन्ने यी यावत प्रक्रियाहरूमा मैले इक्जाम्पल भनेको यावत प्रक्रियाहरूमा 15 दिन अगाडिबाटै छ इक्जाम बिदा 7 दिन छ प्रोडक्टिभिटी 15 दिन अगाडिबाट तिजमा चाहिँ महिनौ अगाडिदेखि दर्खाने बाट उसको खुचुरपुचुर सुरु भइहाल्छ हजुर सो यसरी हेर्दै जाँदाखेरि 2073 सालको शनिबार सहित 102 वटा सार्वजनिक विदा परेको छ शनिबार बाहेकका मूल 51 दिन सार्वजनिक विदा भए पनि सबै समुदायका लागि साझा विदाको रूपमा 30 दिन मात्र परेको छ जुन तपाईँले अघि भन्नुभएको जस्तै होइन क्रिसमस वा धार्मिक विदाहरू हेर्ने हो भने धर्म अनुसारको त्यो अनुसारको कमन सबैको लागि एप्लाई हुने चाहिँ 30 दिन मात्र परेको छ यो साल सबैलाई मिल्ने सार्वजनिक विदा 7 दिन त शनिबारै परेको छ भनेपछि धेरैजना चाहिँ यसमा चिन्तित होला कि शनिबार र विदा घाटा लाग्यो यो वर्ष 52 वटा शनिबार परेका छन् यो वर्ष उपत्यकाको हकमा थप 4 र महिलाका लागि थप 3 विदा परेका छन् 25 फागुनमा पर्ने महिला दिवसको विदा सबैलाई दिइएको छ 11 वैशाखमा दिँदै आएको लोकतन्त्र दिवसको विदा असोज 3 जारी गरिएको संविधान दिवसको लागि पनि दिएको छ यो वर्ष वैशाखका कुल 4 विदा 3 दिन जेठमा 2 दिन भदौमा कुल 7 दिन विदाको 2 दिन सबैलाई मिल्ने विदा छ असोजमा 9 दिनमा 8 दिन कार्तिकमा 6 दिनमा 4 दिन मङ्सिर पुस 2 दिन 1-1 माघ 4 दिनमा 3 दिन सबैलाई विदा परेको छ भनेर यसरी हेर्दै जाँदाखेरि हामीले अब नेपालमा यो विदाको संस्कृति अनि यो अब हामी जुन म अघि पहिला पृष्ठभूमिकै प्रश्नमा आउन चाहन्छु फेरि यो कार्यक्रमको अन्त्यमा हामीले जुन सपना बोकेको छौँ हामी एउटा विकसित राष्ट्र हुनेछौँ यो राजनीतिक सङ्क्रमणबाट अब हामी बाहिर निस्किनुपर्छ अब हामी साँच्चीकै एउटा नयाँ देश नयाँ शक्ति हुनुपर्छ भनेर जुन हामी अगाडि बढिरहेका छौँ यसमा त यो किसिमको आचरण यो विदा घाटा लाग्यो र नाफा भयो 25% मात्र काम गर्ने 50% म्याक्सिमम् हुने ठाउँमा पनि 50% मात्र काम गर्ने यो आचरण यो संस्कृतिले त हामीलाई कहिले पनि अगाडि बढाउँदैन नि होइन यसमा तपाईँ एकजना यो क्षेत्रको विशेषज्ञको रूपमा के गरेर चाहिँ हामी अगाडि बढ्छौँ बढ्न सक्छौँ मैले अघि पनि यहाँलाई अनुरोध गरेँ
दस बिसवटा पोलिटिकल पार्टिज, दुई चार हजार दुई चार लाख तिनका क्याडर अथवा पोलिटिसियन अथवा तिनका क्याडर मात्रै राज्य होइन, राज्य भनेको 3 करोडको हारारीको जनसङ्ख्या हो र तपाईँ राज्य हो, म राज्य हो, अर्को मान्छे राज्य हो, आम भारी बोक्ने पनि राज्य हो, एउटा सचिव र मन्त्री पनि राज्य हो, हामीले फिलिङ राज्य मेरो हो, म राज्य हुँ भन्ने भावना जोगाउनु पर्यो र त्यो ओनरसिप लिनु पर्यो र दुई चार सौ दस बिसवटा पोलिटिसियन पार्टी पोलिटिकल पार्टी र तिनका लिडरले केही गरेन भन्दा पनि हामीले हाम्रो पार्टबाट के गर्यौँ भनेर हामीले हाम्रो पार्ट भने करेक्सन हामी घरबाटै हुनुपर्छ, समाजबाटै हुनुपर्छ अनि वर्क प्लेसबाट हुँदै राज्यसम्म आउनुपर्छ। सो सिनियर लेभलमा बस्ने पिपुलहरूले पनि माथिबाट स्टार्ट हुन्छ, त्यसले हामी सुध्रियौँ त्यसपछि तलको अटोमेटिकली सुध्रिन्छ भन्ने भावना त्यहाँ पनि आउनु पर्यो र त्यो लेभलको माइन्डसेट हामी सबैमा कल्चर सेट गर्न सक्यौँ भने राज्यलाई राज्य बनाउन या विकसित मुलुक बनाउन हामीलाई 5 to 10 इयर्समा हामी कम्प्लिट गर्न सक्छौँ। त्यसैले म मेरो पार्टबाट कुरा गर्दाखेरि अरूले के गर्योतिर भन्ने लाग्ने भन्दा पनि मैले के गरेँ भने म आफ्नो वेमा दौडेको छु र एक दिन चेन्ज आउँछ भन्नेमा म कन्फिडेन्स चाहिँ छ मलाई। हजुर, म अनुजाजी कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद। तपाईँको टेलिभिजन च्यानल रिफ्लेक्ट कार्यक्रममा मलाई यसरी एउटा विषयको लागि बोलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुर मनिष, दर्शकवृन्द, हामीले छलफल गऱ्यौँ र हाम्रो आजको पाहुनाले पनि भन्नुभएको जस्तै यो देशको हो भन्दा देश म पनि हो र मैले आफू परिवर्तन हुन प्रयास गरेँ भने यो देश त्यसरी नै परिवर्तन हुन्छ भन्ने कुरा जहिलेसम्म सोच्दैनौँ तहिलेसम्म हामी साँच्चैकै परिवर्तन हुँदैनौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्ते।